शेर्दनको बलात्कार बोकेर कहाँ जाने के छ कति सम्भावना छ पार्टीमा अगाडि बढ्ने पार्टी बिर्सिएर आफ्नो जीवन चलाउनु सक्नुहुन्छ होइन राजनीति नगर त म भन्दा त कहाँ बाँच्ने है भनौँ न शेर्दनको बलात्कार बोकेर कहाँ जाने पार्टीमै बाँच्ने हो पार्टीमै सङ्घर्ष गर्ने हो शेर्दन पनि यही पार्टीमा रहने होला अनि समझदारीतामा नआउँदाखेरि त ऊ जिन्दगीभरि मसँग भाग्न पर्छ अब म केटाकेटी नै थिएँ भनौँ न अन्याय पर रोएँ होला होइन महिना रोएँ होला उसको कारणले गर्दा मलाई नराम्रो गर्यो मलाई नराम्रो बनाउँदैछ यसले भन्ने कारणले रोएँ होला होइन तर, तर अब तो के... तो केपी ओलीले चिन्नु चिन्नु हुन्छ तर शेरधनले मलाई केपी केपिओलीसम्म पुग्न नदिएको हो रहेछ नि त थाहा भयो नि त प्रहरी लगाउने पक्राउने भनेपछि शेरधनले पुग्न नदिएको तर यो कुरा केपी ओलीले थाहा पाउनु पर्यो कति हुनुहुन्छ कति निराशावादी हुनुहुन्छ अब यस्तो छ म धेरै रोएँ धेरै कराएँ धेरै त्यो प्रताडित उसले पीडा दियो त्यो भयो क्या गर्दा गर्दा कमजोर भएँ लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरको केटीलाई ए त्यो चाहिँ नि बेवारिसे जस्तो बनाएर लखेटी राख्दा खेती राख्दा चौकी चौकीको बास बस्दा त्यो उता गर बस्दा कता कता आफ्ना आफ्नो टिकामा यसो चाहिँ नि गर बस्दा कति दुःख भाउँ क्या भयो नि त यत्रो सात वर्ष लगभग भनौँ न सात वर्षै भन्छु म अनि त उसले सोच्नु पर्दैन एउटा नारी मान्छे माथि मैले कतिसम्मको नमिठो चाहिँ नि अन्याय गरेको छु के खालको पुरुषत्व देखाएको त उसले आफू बलियो भएर लड्नु लड्नुपर्ने रहेछ आफू दरो भएर लड्नु पर्ने रहेछ मै सिद्धिर त लड्न नसक्ने रहेछु भन्ने लाग्यो नि त मलाई बालिका पीडित हो तर शेरदन भन्ने मैमत्ताको पुरुषलाई अहिले केही गर्न नसकिने भयो शेरदन यति अपराधी नै कहर लिन चाहन्छ भने उसको कुरा हो तर भोलिको दिनमा मेरो असर उसलाई पर्छ ऊ अपराधी कहलिन्छ ऊ बलात्कारी ठहरिन्छ ऊलाई बहुवाको मुद्दा लाग्छ अर्को त जिन्दगीभरि बालिका खण्डबाट यो पार्टीमा भागिरहनुपर्छ ऊ भागिरहनुपर्छ किनकि मलाई त अपराध गरेको छ क्या समझदारी भनेको के समझदारी भन्ने नेता होला नि त नेता कार्यकर्ता बिचको त एउटा होला नि त अनि म के यो पार्टीको कार्यकर्ता होइन भन्नु न नेता होइन अनि उसलाई अपराधी पुरुष बनेर चाहिँ यो समाजमा यो पार्टीमा बाँच्न मन छ अब भाइ तपाईँलाई पार्टीमा काम गर्नुको लागि त अलिक समस्या छैन होला नि त किन नहुनु खोइ त मलाई चाहिँ बालवटार जाने अब अस्ति नै बालटार जान दिएको भाइ पार्टी केन्द्र सदस्य हुन्थ्यो त्यो पनि छैन उसैले लगाएको छ लगाएको छ खोद खेदेको छ खेदेको छ पार्टीमा अगाडि बढ्नु पनि दिए दिँदैन उसको कारण दिएको छैन दिँदैन दिएन तर उसले अपराध गरेको हो मात्र होइन होइन पार्टीको त जिम्मेवारीको त एउटा कुरा छ उसले मेरो जीवनमाथि गरिएको छ नि त मानवीय हरकत बाहिर ल्याएर त्यस्तै त्यस्तै अनि ल बालुवा टार जान नदी नदीकन उसले बिहा आँटेको भोलिका दिनमा के हो थाहा छैन मलाई यदि बिहा गरिहाल्यो भने भऊ बिहाको मुद्दा लाग्छ खोइ त मलाई अदालत लतले चाहिँ डिभोर्स पेपर दिएको त्यतिखेरै आउँछ खोइ त सेर्जनको सिग्नेचर त्यतिखेर कुरा आउँछ खोइ त सेर्जनको समझदारी त त्यतिखेर कुरा आउँछ उसले जबरजस्ती जाने मलाई चाहिँ दबाब दिएर संस्थामा लगेर बन्धक बनाएर थुनेर अनि त्यस मलाई स्वतन्त्र हुन नदिइसकेपछि दसैँ तिहार आयो त मेरो त बाउमा छन् बुढाबुढी सत्तरी क्रस नागिसकेका बुढाबुढी बाबुमा छन् दाजुभाइको दिदीबहिनी बहिनी म टिकटाला लाउनुपर्छ अनि म त्यहाँ बन्दकी बनेर थुनेर सेर्जनको नाममा बस्ने त मेरा दाजुभाइ मेरा बाबामा छैनन् उसले यति कुरा चाहिँ बालिकाजी मुद्दा फिर्ता कसरी हुँदैछ म आउँदैछु है यति भन्न सक्नु पर्थ्यो नि त दबाब दिदी चाहिँ नि चाहिँ उसले मलाई गर्न लाउनु पर्छ गर्न लाउनु पर्छ त्यस्तो बाध्यतामा सिर्जना गर्नुहुन्छ मलाई आठ महिना कसरी अझै म त्यहाँ कति बस्नुपर्ने हुन्थ्यो वर्षौँ दिन बस्नुपर्ने हुन्थ्यो म थुन्नेर त्यहाँनिर मुद्दाको फैसला नहुने आठ महिनासम्म के हेरेर बस्यो क्या अदालतले पनि लकडाउन थियो लकडाउन त चार महिना भयो अहिलेको कुरा हो नि यो त होइन लकडाउन त त्यही चार महिना भएको न हो अनि पछि त अनि मुद्दाको त्यो तारिख थप्या छ तारिख थप्या छ थप्प्या छाँटकाँट केही छैन उसलाई केही के पर्चा केही पठाएको छैन अरे उसलाई खबर खबर केही छैन भनेपछि मलाई नि त दुःख लाग्छ नि त हजुरको पनि त वकिल थियो होला नि अब वकिलले पनि त्यही त वकिलले नि अब त्यही त वकिलले के भन्नु सेर्दनको मानसिकतामा त केही छैन उता केटी त्यसरी भर्खरका खेलाइरहन जानेको मान्छे अनि उसलाई के को वास्ता हुन्थ्यो मलाई भन्नु न तपाईँको वकिलले नि राम्रो काम गरेन अब राम्रो त त्यस्तै हो अब खै के के गर्नु पर्यो त भने हजुर त्यति लम्बे तपाईँ हजुर हजुर साथी संस्थामा बस्नुभयो केस चल्दै गर्दाखेरि हजुर हजुर भनेपछि तपाईँलाई पार्टीमा नै अगाडि बढाइदिएन है उसकै कारणले गर्दा हो उसकै कारणले अब के छ छ कति सम्भावना पार्टीमा अगाडि बढ्ने पार्टी आफ्नो जीवन आफ्नै राजनीति नगरेर त म राजनीतिमा त कहाँ बाँच्ने भन्नु न शेर्दनको बलात्कार बोकेर कहाँ जाने, <laughs> बो जाने। हो कि होइन शेरदनले गरेको बलात्कार बोकेर म कहाँ जाने पार्टीमै बाँच्ने हो पार्टीमै सङ्घर्ष गर्ने हो शेर्दन पनि यही पार्टीमा रहने होला अनि समझदारीतामा नआउँदाखेरि त ऊ जिन्दगीभरि मसँग भाग्न पर्छ अब अनि कतिपय मानिसहरू अहिले हजुर पद र प्रतिष्ठा र पावरको लागि चाहिँ अहिले अहिले दुई पार्टीहरू तपाईँहरू दुई पार्टीमा टुक्रिएको अवस्था प्रचण्ड पुष्प कमाल दाल प्रचण्ड र माधव कुमार नेपाल जलनाथ खनाल लगायत एक किसिमका चाहिँ गुटहरू छुट्टिएर गएका छन् तपाईँ यदि त्यो गुटमा जाँदाखेरि चाहिँ तपाईँले चाहिँ मौका पाउँथ्यो होला नि जस्तै अहिले चाहिँ धेरैले मौका पाइरहेको छ त्यो होइन म यही लाइनको हो यही लाइनमा बस्छु यहीँबाट म स्थापित हुन्छु यहीँबाट शेर्दन लहेटिन्छ मेरै कारण सेदन सेर्दन लहेटिन्छ यदि ऊ मान्छे होइन भनेदेखि है अन्याय परेको छ तपाईँलाई चाहिँ कसैले पार्टीले धेरै छ धेरै साथीहरू धेरै छन् तर केपी ओलीकै कारण शेर्दन जोगिया हो विद्या भण्डारीकै कारण सेर्दन जोगिया हो मैले समयमै उजुरी नदिएर म केटाकेटी नै थिएँ भनौँ न अन्याय परो रोएँ होला होइन महिना रोएँ होला उसको कारणले गर्दा मलाई नराम्रो गर्यो मलाई नराम्रो बनाउँदैछ यसले भन्ने कारणले रोएँ होला होइन तर उसले चाहिँ नि मैले अन्याय गरेँ मैले अपराध गरेँ भन्ने कुरा चाहिँ सोचेन सोच्न सकेन यो कुरामा दुःख लाग्थ्यो मलाई त्यही कारण जिन्दगीभरि खेद दिनुपर्छ बाबु समझदारी तमा आउँदैन जुट्दैन उसले आफ्नो चाहिँ नि नेताको हैसियत अब काहीँ बढ्दैन भनेदेखि जुन जुन यो जुन संस्था जुनमा चाहिँ नेकपामा बसेर एमआलएमा बसेर जति अहिले तपाईँले पाँच वर्षदेखि यो पीडा भोगेको भनेर चाहिँ सुनाइरहनु भएको छ हजुर अनि तपाईँलाई यत्रो पीडा दिने पार्टीमा तपाईँ किन चाहिँ बसिराख्नु भएको छ अहिले त मौका पाउनेहरू चाहिँ अरू अन्य पार्टीमा गएर चाहिँ केन्द्रीय सदस्यहरू लिइरहेको छ मङ्गल थापाले केन्द्रीय सदस्य लिइसकेको अवस्था छ त्यो हुँदैन भोलि पार्टी छुट्टिसकेको छैन हाम्रो टिम छुट्टिएको पार्टी फुटे होइन त्यो यो तो तो अब पार्टी फुटेको म अब मैले बच्चादेखि होइन मैले बच्चाइदेखि योसँग पार्टीमा सङ्घर्ष गरेँ राजनीति गरेँ हेर्नु न होइन त अब हो अब एमाले माओवादी अब हाम्रो अहिले यस्तो हो पार्टी फुटेको होइन पार्टी फुटेको चाहिँ अब जब अहिले चुनाव चिह्नहरू छुटेर आउँछन् आफ्नो आफ्ना पार्टीको त्यति बेला फुटेको भनौँला होइन भने त अझै पनि मिल्ने सम्भावना नै छ हाम्रो पार्टी एकता हुने सम्भावना नै अब यतिकै चुनावमा जाँदा दुइटै जिरो हुने भने कुनैको केही उपलब्धिमूलक हुँदैन हुँदैन नै <laughs> हुँदैन है फेरि धेरै ठुलो सङ्घर्ष यिनीहरूलाई बिस वर्ष लाग्छ फेरि सङ्घर्ष होइन नेकपा ने हुन्छ नेकपा नेकपा हुने सम्भावना छ नेकपा नेक दुइटै मर्च भाउने दुइटै जोडिएर नेकपा हुने पहिलाकै जस्तै हजुर त्यो सम्भावना चाहिँ छ अब भन्छ कि नेकपा हुँदैन नेकपा एमाले हुन्छ भनेर भनिरहेको छ नि अब केपी ओली होइन त्यो नहुनको लागि के गर्नु पर्थ्यो भन्नुहुन्छ भने माओवादी सरलकै छुटेर जानुपर्थ्यो एमाले हुन्थ्यो एकीकृत हुन्थ्यो अब अहिले त माओवादी र एमाले मिक्स नै छ प्रचण्ड र माधव नेपाल झन्नाथ कमरेडहरू मिल्नु भएको छ यता बादल कमरेड आएर मिल्नु भएको छ केपी केपिओलीसँग भनेपछि माओवादी र चाहिँ नि एमालेको अन्त यहाँ गुलन छ होइन त्यो भइसक्यो मिक्स छ घुलिएको छ उताबाट अहिले माधव कुमार नेपाल झलनाथ खनाल यतापट्टि व्यक्ति हो नि त होइन होइन अब कसले कता के के मन पराउने नपराउने भने सबै राजनीतिक स्वार्थ हुन् होइन राजनीतिक स्वार्थकै कारणले होला हुनसक्छ होइन केपिओली पनि चौध वर्ष चाहिँ नि जेल बसेका योगदानहरू छन् माधव झलनाथका पनि ती त्यस्तै त्यस्तै खालका छन् प्रचण्ड प्रचण्डका पनि दस वर्षजना युद्ध गरेर आएका चाहिँ सबै चाहिँ इतिहासहरू छन् होइन इत, इतिहासहरूकै हो अन्तर्घुलन भएर मिलन हुने हुन् होइन भइसकेपछि अब छुटेर जाने रहर हुनेहरू को छुट्टिन्छन् त्यो थाहा छैन तर अहिलेको हालको स्थितिमा चाहिँ उहाँहरू नमिलिकन त नहुनेदेखि किनकि चुनावमा जाँदा दुवैको सुन्ने परिणाम आउँछ त्यो सुन्ने परिणाम ल्याउनको लागि किन फुट्ने क्या जुट्दै भइगयो नि सुन्ने तपाईँ अहिले यतापट्टि नेकपा हो नेकपा हाम्रो दुइटै अब उतापट्टिको नेकपा हो यतापट्टिको नेकपा हो अहिले एमाले माओवादी भन्ने नै छैन हजुर हजुर म पुरानै ए लाइनको हो उनीहरूलाई उहाँहरूलाई थाहा छ उतापट्टिको लाइनलाई पनि थाहा छ चिन्नु, चिन्नु हुन्छ तर शेरधनले मलाई केपिओलीसम्म पुग्न नदिएको हो रहेछ नि त थाहा भयो नि त प्रहरी लगाउने पक्राउने भनेपछि शेरधनले पुग्न नदिएको तर यो कुरा केपिओलीले थाहा पाउनु पर्यो सोच्नु पर्यो होइन ना? एउटा नारी हाम्रो छोरी चेली बेटी उसलाई अन्याय गर्यो अपराधीले अपराधी सोच्नु पर्यो नि त यदि अपराधी होइन भने म माथि अन्याय भएको छ क्या बुझ्नुभयो नि तर निले महत्त्वको वातावरण सिर्जना गर्नु पर्यो यो कुरा सोच्नु पऱ्यो उहाँहरूले त्यसो भने तपाईँ कति निराशावादी हुनुहुन्छ अहिले तपाईँको चाहिँ व्यक्तिगत जीवनमा यो किसिमको चाहिँ तपाईँले भन्नुहुन्छ मलाई के अरे चाहिँ हिंसा भयो होइन अन्याय भयो उहाँ छ नि तपाईँलाई कति एउटा चाहिँ हुन्छ नि कति प्यासिमिस्ट हुनुहुन्छ कति निराशावादी हुनुहुन्छ अब यस्तो छ म धेरै रोएँ धेरै कराएँ धेरै त्यो प्रताडित उसले पीडा दियो त्यो भयो क्या गर्दा गर्दा कमजोर भएँ म उसको कारण धेरै कमजोर पनि भएँ क्या यो चाहिँ नि एकदम मलाई दुःख लाग्छ उसले दुःख दियो म कमजोर भएँ क्या लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरको केटीलाई ए त्यो चाहिँ नि बेबारिसे जस्तो बनाएर रा, लखेटी राख्दा खेती राख्दा चौकी चौकीको बास बस्दा त्यो उता गर बस्दा कता कता आफ्ना आफ्नो टिकामा यसो चाहिँ नि गर बस्दा कति दुःख भयो क्या भयो नि त यत्रो सात वर्ष लगभग भनौँ न सात वर्षै भन्छु म अनि त उसले सोच्नु पर्दैन एउटा नारी मान्छे माथि मैले कतिसम्मको नमिठो चाहिँ नि अन्याय गरेको छु के खालको पुरुषत्व देखाएको त उसले के खालको पितृसत्ता हो त उसको मलाई अन्याय गरेर उसको पितृसत्ता लादिने त यो देशमा म नारीलाई चाहिँ नि अन्याय गरेर भनौँ न अनि ऊ त अपराधी हो मलाई अब त्यो आत्मबल चाहिँ मैले बढाएकै छु होइन यो आत्मबल कसरी बढेको छ तपाईँ आत्मबल त अब किनकि सधैँभरि रोएर आफू कमजोर हुने रहेछ तर आफू बलियो भएर लड्नु पर्ने रहेछ आफू दरो भएर लड्नु पर्ने रहेछ मै सिद्धिएर त लड्न नसक्ने रहेछु भन्ने लाग्यो नि त मलाई त्यो यसको लागि तपाईँको साथ साथीभाइहरूको समर्थन अथवा पार्टीको प्रेरणा के छ होइन यस्तो भयो बालिका पीडित हो तर शेर्दन भन्ने महिमत्ताको पुरुषलाई अहिले केही गर्न नसकिने भयो भन्ने सबैको छ क्या तर भोलिका दिनमा मेरै केसले उसित दिन्छ चा। यो चाहिँ कन्फर्म नै हो त्यसको लागि चाहिँ के हुनु पर्यो अहिले चाहिँ शक्तिबाट चाहिँ यो शक्ति मानिसको लागि सधैँभरि चाहिँ रहँदैन रहँदैन होइन ऊ असल राम्रो पुरुष हो भने समझदारी त जुटाएर उसले मलाई भेटेर यही शक्ति भएको बेलामा हजुर होइन भनेदेखि तपाईँ चाहिँ भोलि उहाँ शक्तिबाट चाहिँ हिन भइसकेपछि शक्तिबाट तल झरिसकेपछि त्यसपछि तपाईँ प्रोसेस बुझाने होइन अब त्यो किनकि समय आइहाल्छ समय आएपछि ऊ सधैँभरि मबाट मैले भने नि त उसलाई एक त बौको मुद्दा नै लाग्छ अर्को त बलात्कारको मुद्दा नै लाग्छ होइन अनि जीवनभरि मसँग भागिरहने पार्टी यही होइन भेट हुँदैन भेटिन्छ <laughs> नि त ठक्कर खाइँदैन त्यति बेला त जोगिन गाह्रो हुन्छ नि त ऊहो कसरी भाग्ने त ऊहो लाज होला <laughs> समाजले देख्छ नेतृत्व छ त्यसले देख्छ यो अपराधी हो भने कहलिन्छ गाह्रो छ उसलाई भनेपछि अब तपाईँलाई साथीभाइको एउटा चाहिँ मोटिभेसन र साथीभाइको साथ समर्थनले चाहिँ अहिले चाहिँ म त्यति निराशवादी हुनुहुन्न र एकदिन एकदिन मैले चाहिँ न्याय पाउँछु हजुर र मैले न्यायको लागि चाहिँ मेरो पार्टी चेन्ज गर्न पर्दैन मेरो आफ्नो फिलोसफी चेन्ज गर्नु मैले मेरो पसिना छ यहाँ मैले सङ्घर्ष गरेको छु मेरो योगदान छ यो राजनीति भनेको त बलिदान पूर्ण चाहिँ ठाउँ हो योगदान गर्ने ठाउँ हो सङ्घर्ष गर्ने ठाउँ हो सामाजिक काम गर्ने ठाउँ हो नि त मैले धेरै त्याग तपस्या गरेको छु यो पार्टीमा त्यसकारण मैले चाहिँ नि यहाँ छोडेर अन्त जाने भन्ने कुरा हुँदैन तपाईँलाई अब यो पार्टीमा पनि एउटा प्याटर्न बनाउनको लागि एउटा चाहिँ स्टेप बनाउनको लागि एउटा पावर टिममा चाहिँ तपाईँ अगाडि बढ्नको लागि त अब तपाईँले भन्दै हुनुहुन्छ अब यो टिमले नै तपाईँ जुन जुन चाहिँ अहिले तपाईँ एउटा चाहिँ त्यो लाइनमा हुनुहुन्छ त्यो लाइन चाहिँ तपाईँको बाधक हो होइन जसले चाहिँ तपाईँलाई न्याय पनि दिइरहेको छैन भन्दै हुनुहुन्छ हजुर होइन अब त्यो हुन पाउँदैन होइन सेर्जन यति अपराधी नै कहर लिन चाहन्छ भने उसको कुरा हो तर भोलिको दिनमा मेरो असर उसलाई पर्छ ऊ अपराधी कहलिन्छ ऊ बलात्कारी ठहरिन्छ ऊलाई बहुवाको मुद्दा लाग्छ अर्को त उसलाई धेरै ठुलो गाह्रो छेर्दनलाई उसले राम्रोसँग आफ्नो नेताको हैसियत देखाएर समझदारिता जुटाएर होइन एउटा हुन्छ नि मलाई पत्ता साफै बनाएर सडकतिर फाल्नु किन पर्थ्यो यत्रै यत्रै ओन काण्ड किन बनाउनु पर्थ्यो धेरै कुरा छन् नि त त्यस कारण उसलाई धेरै गाह्रो छ पार्टीभित्र अब पार्टीभित्र तपाईँ गाह्रो छ भन्दै हुनुहुन्छ अब प्रधानमन्त्री केपी ओली सधैँभरि त्यो नरहला यदि अब होइन है हाम्रो हाम्रो छोरी हो ऊ हाम्रो चाहिँ नि पार्टीको चाहिँ नि एउटा चाहिँ राम्रो लिडर हो भन्ने खालको हिसाबले सोच्नुहुन्छ भने सहमति जुटाउनु होला त्यति हो ए सहमति जुटाइसकेपछि तपाईँ फेस टु फेस भइसकेपछि तपाईँको समस्याको समाधान हुन्छ हजुर र तपाईँलाई चाहिँ यो समस्या को समाधान नभइकन तपाईँलाई पार्टीमा पनि अगाडि जानु दिँदैन यतिकै होइन यतिकै चाहिँ नि अब यो मै मात्र गरेर भोलिको दिनमा बिहा गरौँ भने यो त त तपाईँ यही तपाईँको विश्वासले तपाईँले न्याय पाउँछ भन्ने विश्वासले नै तपाईँ चाहिँ अहिले चाहिँ सेल्फ मोटिभेट भएर अहिले यो केसमा भएको छ अब